बढ्दो ब्याज दरले लगानी सङ्कुचित भई सरकारले लिएको 8% को आर्थिक वृद्धिको लक्ष्य र थप 5 लाख रोजगारी वृद्धिको लक्ष्य समेत हासिल हुन कठिन हुने महासङ्घले ठहर पनि गरेको छ। सरकारले पनि हिजो नै मुद्रा तथा पुँजी बजारमा देखिएको समस्याको अध्ययन गर्नका लागि उच्चस्तरीय समिति बनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको निर्देशनमा राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा गठित समितिले 7 दिनभित्र यस सम्बन्धी अध्ययन गरेर सुझाव दिनेछ। यसै सन्दर्भमा आज हामी नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक भास्कर मणि गेवालीसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। गेवालीज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। धन्यवाद। अब अहिले त कस्तो देखियो भन्दाखेरि ऋण माग्न जाँदाखेरि ब्याङ्कहरूले ऋण दिन अलिकति आलटाल गर्ने ढिलाइ जस्तो पनि देखियो। उता निजी क्षेत्र चर्को रूपमा ब्याज बढ्यो भनेर सरकारलाई नै गुहारिरहेको अवस्था छ। यो परिस्थिति त्यति सकारात्मक देखिएको छैन वित्तीय क्षेत्रको लागि। यो अवस्था कसरी उत्पन्न भयो जस्तो लाग्छ यहाँलाई? अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब हिजोसम्म कस्तो भन्दा ब्याङ्कहरूले 10% भन्दा बढी फिक्स्ड डिपोजिटमा ब्याज नदिने भन्ने एउटा सहमति गरेका थिए, जसलाई चाहिँ ब्याङ्किङ तथा कानुनी ल्याङ्ग्वेजमा नियन्त्रित अभ्यास भनिन्छ र यस्तो अभ्यास गर्नु चाहिँ कानुन सम्मत हुँदैन यो। अब अहिले उनीहरूले यो सहमतिलाई चाहिँ तोडेका छन्। यो तोड्नु भनेको के हो त भन्दा यो कानुन सम्मत प्रक्रिया हो र खुला बजार अर्थतन्त्रमा कुनै पनि वस्तुको होस् या चाहिँ ऋणको होस् या चाहिँ निक्षेपको होस्, त्यस्तो मूल्य चाहिँ खुला बजारको माग तथा आपूर्तिको सन्तुलनबाट चाहिँ त्यो कायम हुने गर्छ। र अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि अहिलेको चाहिँ ब्याज दरको चाहिँ मूल्य कति हो अथवा ब्याज दर चाहिँ कति हुनुपर्ने हो भने बजारको सिद्धान्त अनुरूप चाहिँ हुन गएको चाहिँ देखिरहेको छु मैले। पहिला एक किसिमको सिन्डिकेट जस्तो गरे ब्याङ्कर सङ्घले, अहिले चाहिँ खुला गरिदिए होइन। अब अहिले त ठिक होला खुला गर्नु, तर त्यतिखेर रोकिएर पनि यस्तो स्थिति आएको हो कि अहिले चाहिँ बढी उच्च दरले वृद्धि भएको हो कि? नै, यो यस्तो हो। अहिले पनि अब अहिले हामीले मिडियामा हेर्दाखेरि या ब्याङ्कहरूले पब्लिस गरेको सूचनाहरूलाई हेर्दाखेरि हिजोसम्म चाहिँ 10% भनेको थियो, तर बजारमा चाहिँ 10.5-11% सम्मको ब्याज दर थियो भने, खास गरेर मैले अहिले फिक्स्ड डिपोजिटमा भनिरहेको छु। अब अहिले ब्याङ्कहरूले 12% र एउटा ब्याङ्कले 12.5% सम्मको अफर गरेको छ र त्यो पनि 5 वर्षको लागि। यसरी हेर्दाखेरि दुईटा ब्याङ्कहरूको मात्र त्यो सूचना देखिएको छ र सबै ब्याङ्कहरूले त्यस्तो गरेको अवस्था पनि होइन। र एक किसिमले यो नियन्त्रित अभ्यास जुन चाहिँ हिजो एउटा सिन्डिकेट भनौँ त्यो कायम गरिरहेको थियो, त्यो तोडिने बित्तिकै 12 र 12.5% को दुईटा ब्याङ्कहरूले चाहिँ सूचना पब्लिस गरेर अफर गरेको चाहिँ देखियो। अब यति हुँदैमा चाहिँ ब्याज दर एकदमै चर्को भयो भनेर भन्न सक्ने अवस्था पनि छैन, किनकि मैले जस्तो अहिले पनि भने खुला बजार अर्थतन्त्रको नीति हामीले अवलम्बन गरेका छौँ र यो नीति भनेको के हो त भन्दा बजारको माग तथा आपूर्तिले नै कुनै पनि चाहिँ वस्तुको या ब्याजको या ऋणको त्यसको चाहिँ मूल्य निर्धारण गर्ने हो र त्यही किसिमले निर्धारण हुनुपर्छ। जस्तो चाहिँ कुनै पनि व्यवसायीले आफूले चाहिँ कर्जा माग्दाखेरि नपाउने अवस्था सिर्जना हुनुभन्दा उसले चाहिँ कर्जा पाउने अवस्था सिर्जना हुनु राम्रो हो। यदि यस्तो किसिमको कर्जा प्रवाह गर्नको लागि ब्याङ्कहरूले 1% चाहिँ बढी ब्याजमा चाहिँ निक्षेप लिएर त्यस्तो कर्जा उपलब्ध गराउँछन् भने त्यो एकदमै राम्रो हो। अब अर्को कुरो के छ त भन्दाखेरि ब्याज दर बरुवारलाई ब्याज दर बढी भयो भन्ने जहाँसम्म प्रश्न छ, त्यसमा के भन्दा ब्याङ्कहरूले स्प्रेड रेटलाई चाहिँ घटाउनुपर्छ। जस्तो चाहिँ 12%मा चाहिँ ब्याङ्कले चाहिँ फिक्स्ड डिपोजिट लिइरहेको छ भने अब उनीहरूले त्यसमा 3-4%मा चाहिँ कर्जा दिने हो भने त कर्जाको ब्याज दर पनि बढ्दैन। त्यसकारणले यसमा नियन्त्रण गर्नुपर्ने सरकारले, नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रण गर्नुपर्ने एउटा स्प्रेड दरमा हो। अरू कुरालाई त बजारकै नियम अनुसार चाहिँ छोडिदिनुपर्छ र अहिले जे भइरहेको छ तर गेवालीज्यू यहाँले भन्नुभयो नि अब त्यो स्प्रेड दरलाई 5%मा नियन्त्रण गर्नुपर्छ भनेर अब राष्ट्र ब्याङ्कले त्यो भन्ने गरे आउँछ। अब सबै ब्याङ्कहरू नाफामुखी छन्, नाफा उनीहरूलाई कमाउनु परेको छ। मैले वार्षिक रूपमा अरबौँ यति कमाएँ भनेर चाहिँ देखाउँदाखेरि ब्याङ्कको चाहिँ चौडा छाती हुन्छ। अब उसले स्प्रेड दर घटाइदिला र अनि त्यसले फेरि ब्याज दर अलिकति अब संकुचन होला अथवा धेरै नबढ्ला भनेर त कसरी विश्वास गर्न सकिन्छ?
यो कस्तो त भन्दाखेरि जुन स्प्रेड दर तोकिएको छ ब्याङ्कको लागि त मलाई जहाँसम्म याद भएअनुसार 4.5% छ अहिले, र त्योभन्दा पनि कम गर्नको लागि चाहिँ नैतिक हिसाबमा राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई भनिरहेको छ। यो अवस्थामा चाहिँ अहिले ब्याङ्कहरूको कस्ट अफ फन्डको र ब्याङ्कहरूको नाफाको प्रवृत्तिलाई हेर्दाखेरि ब्याङ्कहरू चाहिँ 3% सम्मको स्प्रेडमा आएर लगानी गर्न सक्ने अवस्था देखिन्छ। किनकि ब्याङ्कहरूको नाफा एकदमै बढ्दै जाने, तर मेन स्टेक होल्डरहरू डिपोजिटर या बरुवर जुन ब्याङ्कका मेन स्टेक होल्डरहरू हुन् त्यसले यसको चाहिँ फाइदा नपाउने अवस्था चाहिँ थियो। यदि स्प्रेडलाई चाहिँ कन्ट्रोल गर्न सक्ने हो र ब्याङ्कहरूले पनि आफ्ना ग्राहकहरूको लागि आफ्नो नाफामा चाहिँ आफूले चाहिँ केही कन्ट्रिब्युट गर्ने अथवा नाफा कम गरेर भए पनि ग्राहकहरूलाई सुविधा दिने नीति लिने हो भने अहिले जुन किसिमको चाहिँ बजारमा यो अवस्था देखिएको छ त्यो अवस्था चाहिँ अन्त भएर जान्छ। नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारले गुहारिसक्यो, लौ न यो कर्जा अस्वाभाविक वृद्धि दरलाई नियन्त्रण गर्ने वातावरण बनाइदिनु पर्यो, सीमाभित्र राख्ने वातावरण बनाइदिनु पर्यो भनेर सरकार, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयलाई गुहारिसक्यो। अवस्था त्यस्तो हो? उसले त 8% आर्थिक वृद्धि नै भेट्न मुस्किल हुन्छ यो स्थितिले भनेर भन्दैछ नि त। अब यो कुरा चाहिँ मैले एउटा नबुझेको कुरा के छ भन्दाखेरि भर्खर 2-3 दिन भयो दुईटा ब्याङ्कहरूले 12% र 12.5% को ब्याज दर पब्लिस गरेका छन्। 12.5% को ब्याज दर पब्लिस गर्ने ब्याङ्कले 5 वर्षको चाहिँ फिक्स्ड डिपोजिटको लागि त्यो अफर गरेको छ। अब यति गर्दैमा चाहिँ अहिले तुरुन्तै कर्जाको ब्याज दर बढाउनु पर्ने अवस्था त छैन। जस्तो पुराना कर्जाहरूको लागि त ब्याङ्कहरूको कस्ट अफ फन्ड कम छ, पुराना कर्जाहरू त ब्याङ्कले बढाउनु पर्ने अवस्थै छैन। र नयाँ कर्जाको हकमा यदि चाहिँ अहिले 12%मा लिएको चाहिँ निक्षेप लिएको रकम चाहिँ ब्याङ्कहरूले लगानी गर्ने हो भने त्यस्तो लगानीमा चाहिँ 1% जस्तो बढ्ने देखिन्छ। किनकि 10.5-11% त पहिल्यै पनि थियो। गर्दाखेरि जुन किसिमको अहिले चाहिँ भनिएको छ, अहिले पर्फर्मेन्स नहेरिकन र ब्याङ्कहरूले लगानी के कतिमा गरेका छन् भन्ने कुराहरू चाहिँ नहेरिकन तुरुन्तै चाहिँ एकदमै बढी ब्याज दर भयो, यसलाई रोक्न पर्यो भन्ने कुरा गर्दाखेरि यो अलिकति चाँडो हुन्छ कि? र यसमा चाहिँ नियामक निकाय र सरकारले गर्नुपर्ने कुरो त के हो त भन्दाखेरि ब्याङ्कहरूको नाफा चाहिँ अत्यधिक भएको चाहिँ पत्रपत्रिकामा आइरहेको छ। ब्याङ्कहरूले आफ्नो नाफा चाहिँ ठिक्क जायज रूपमा नाफा लिन पर्यो र त्यो नाफाको अंश चाहिँ केही मात्रामा डिपोजिटरलाई दिनु पर्यो, केही मात्रामा चाहिँ बरुवरलाई चाहिँ दिनु पर्यो र स्प्रेड दर चाहिँ घटाउनु पर्यो। यदि यो भयो भने डिपोजिटर पनि लाभान्वित हुन्छ र बरुवर पनि लाभान्वित हुन्छ। फेरि नेपालको सन्दर्भमा हेर्दाखेरि कस्तो छ त भन्दा धेरैजसो व्यवसायीहरू जसले ब्याज दर बढी भयो भनेर कुरा उठाउँछन्, वास्तवमा धेरैजसो ब्याङ्क नै व्यवसायीहरूको छ र ती व्यवसायीहरूलाई ब्याङ्कको नाफा पनि बढाउनु परेको छ, डिभिडेन्ड पनि बढी चाहिएको छ एकातिर भने। अब अर्कोतिर चाहिँ ऋणको ब्याज दर चाहिँ बढी भयो भन्दाखेरि त कता कता यो चाहिँ कन्ट्रोभर्सियल, एक आपसमा विरोधाभासपूर्ण पनि देखिन आउँछ। अब गेवालीज्यू भोलिको दिनमा यसरी अब ब्याज दर अलिकति बढ्ने अवस्था आयो भने मानिसहरूले चाहिँ अब खराब नियत भएकाहरूले ऋण लिने नतिर्ने त्यो खतरा बढ्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? अब यसको लागि त के भने कुनै पनि अवांछित किसिमको क्रियाकलाप चाहिँ वित्तीय बजारमा भयो भने त्यसलाई नियन्त्रण गर्नको लागि नियामक निकाय छ र नियामक निकायले हेर्न पर्यो, यसलाई चाहिँ एकदमै रेगुलर मोनिटरिङ गर्न पर्यो, सुपरभिजन गर्न पर्यो र यस्तो कुराको चाहिँ फलोअप पनि चाहिँ नियामक निकायले गर्न पर्यो। अब यो ब्याज दरको सन्दर्भमा चाहिँ हामीले बुझ्न पर्ने एउटा चाहिँ कुरा के छ त भन्दा यस्ता प्रब्लमहरू नेपालमा किन आइरहेछन् त? कहिले ब्याज दर एकदमै घट्ने, कहिले ब्याज दर बढ्ने, कहिले ब्याङ्कहरूले निक्षेपै नपाउने, कहिले बरुवरहरूले कर्जा नपाउने, कहिले एक्सेस चाहिँ लिक्विडिटी भएर चाहिँ ब्याङ्कको लगानी हुन नसक्ने, यस्तो परिस्थितिहरू चाहिँ सिर्जना भइरहेको छ विगत 7-8 वर्षको डेटाहरूलाई हामीले हेऱ्यौँ भने। अब यो किन भइरहेको छ त भनेर भन्दाखेरि विगतमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले जनताहरूमा वित्तीय पहुँच बढाउनको लागि भनेर उदारवादी लाइसेन्सिङ नीति चाहिँ अवलम्बन गर्यो, जसले गर्दा धेरै ब्याङ्क वित्तीय संस्थाहरू खुले। हाम्रो चाहिँ अर्थतन्त्रको, हाम्रो वित्तीय प्रणालीको साइजभन्दा पनि बढी सङ्ख्यामा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू खुले, जसले गर्दाखेरि के भयो त भन्दाखेरि बजारको साइजभन्दा वित्तीय संस्थाहरूको सङ्ख्या चाहिँ बढी हुन गयो र यसैले गर्दाखेरि करिब चाहिँ 10 वर्ष अगाडि नेपालमा चाहिँ एउटा लिक्विडिटी क्राइसिसको अवस्था पनि उत्पन्न भएको थियो
र धेरैजसो हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ फेल हुन्छन् कि भन्ने एउटा डर पनि थियो। तर सौभाग्यवश चाहिँ त्यस्तो किसिमको परिस्थिति आएन। तर केही ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ समस्याग्रस्त भए, लिक्विडेसनमा पनि गए र अझै पनि केही ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ त्यस्तो किसिमको अवस्थामा छन्, समस्याग्रस्त अवस्थाबाट चाहिँ जुधिरहेका छन्। अब यसको चाहिँ समाधान भनेको के हो त भन्दा अहिले पनि 28-28वटा चाहिँ वाणिज्य ब्याङ्क नेपालको वित्तीय प्रणाली, नेपालको अर्थतन्त्रलाई आवश्यक छैन। अब एउटा मेगा मर्जर गरेर ब्याङ्कहरूको सङ्ख्या घटाउने, तर ब्याङ्कहरूको नेटवर्किङ र वित्तीय पहुँच, ब्याङ्किङ पहुँच चाहिँ बढाउने, यो काम जबसम्म हुन सक्दैन, कहिले लिक्विडिटी क्राइसिस हुन्छ, कहिले चाहिँ एक्सेस लिक्विडिटी हुन्छ, कहिले ब्याज दर बढ्यो भन्ने किसिमको एउटा हल्ला चल्छ र कहिले चाहिँ ब्याज दर घट्यो भन्ने खालको हल्ला चल्छ। ब्याज दर घट्यो भन्दाखेरि बचतकर्ताहरू चाहिँ इन्फर्मल सेक्टरमा गएर लगानी गर्ने, इन्फर्मल सेक्टरमा चाहिँ पैसा राख्ने प्रवृत्ति चाहिँ बढ्न जान्छ, त्यो पनि अर्थतन्त्रको लागि राम्रो होइन। ब्याज दर बढ्दाखेरि ब्याङ्कतिर आकर्षित हुनु स्वाभाविकै हो र अहिलेको हिसाबले हेर्दाखेरि 10देखि 12% फिक्स्ड डिपोजिटमा हुने यो लेभलको ब्याज दर चाहिँ ब्याङ्कहरूले निक्षेप लिनको लागि चाहिँ एउटा उपयुक्त बिन्दु हो भनेर अहिलेको बजारको अवस्था हेर्दा र निक्षेपको प्रवृत्तिलाई हेर्दाखेरि भन्न सकिन्छ। हस् गेवालीज्यू, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक भास्कर मणि गेवाली हामीसँग प्रत्यक्ष कुराकानी गर्नुहुँदै।